नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको नयाँ भिडियोमा। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा एकदमै राम्रो नेपाली अर्निङ एपको बारेमा जानकारी गराउँछु। साथीहरु, अहिले चाहिँ यस एप्लिकेसनमा रिफर एन्ड अर्न सिस्टम चलिरहेको छ। तपाईले यसमा आफ्ना साथीलाई रिफर गर्नुभयो भने तपाईले योबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यसमा अर्निङ गरिसकेपछि तपाईले यसमा अर्निङ गरेको पैसालाई तपाईले सजिलैसँग आफ्नो मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो छ। यसमा अर्निङ कसरी गर्ने, यसबाट विड्र कसरी गर्ने, यो सबै प्रोसेस मैले तपाईलाई यस भिडियोमा सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनु होला। अब साथीहरु, त्यसको लागि तपाईले सबैभन्दा पहिला के गर्नुस् भने यो एपको लिंक मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु हैन, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईले यहाँ र सिधै तपाई प्ले स्टोरमा आउनुहुन्छ र प्ले स्टोरमा आइसकेपछि तपाईले यहाँ र यस एप्लिकेशनलाई भेटाउनुहुन्छ। सो यहाँ र साथीमार्ट भनेर यो एप्लिकेशनको नाम रहेको छ। अब सबैभन्दा पहिला तपाईले यसलाई इन्स्टल गर्नु होला र यो एप्लिकेशन इन्स्टल भइसकेपछि अब तपाईले यसलाई ओपन गर्नुहोस् र एप्लिकेशन ओपन भइसकेपछि अब तपाईले यसबाट एउटा कुनै पनि लोकेशन चुज गर्नुहोस्। लोकेशन चुज गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। अब साथीहरु, तपाईले यसमा आफ्नो अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ तपाईले यहाँ लास्टमा मोर भन्ने अप्सन देख्नुहुन्छ, यो मोरमा यसरी क्लिक गर्नु होला र त्यसपछि यहाँ र लगइन एन्ड साइन अप भन्ने अप्सन देख्नुहुन्छ, यो लगइन एन्ड साइन अप भन्ने अप्सनमा यसरी क्लिक गर्नु होला र त्यसपछि तपाईले यसमा फर्स्ट चोटी अकाउन्ट क्रिएट गर्नको लागि यहाँ र डोन्ट ह्याव एन अकाउन्ट भन्ने अप्सन छ, यहाँ र साइन अप भन्ने अप्सन देख्नुहुन्छ, यो साइन अपमा यसरी क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँ र नेम, इमेल, पासवर्ड र त्यसपछि नम्बर अनि रेफर कोड राखेर तपाईले यसलाई रजिस्टर गर्नु होला। सो यनेर तपाईले रेफर कोड भन्छ माथि डिस्प्लेमा एउटा कोड देखिराको छ हैन, त्यो कोड चाहिँ तपाईले राख्नु होला। तपाईले त्यो कोड राख्नुभयो भने तपाईले यनेर केही बोनस पाउनुहुन्छ। सो त्यही भएर सबैभन्दा पहिला तपाईले यी सबै डिटेल फिल अप गर्नु होला। सो सबैभन्दा पहिला चाहिँ यनेर म फटाफट आफ्नो डिटेल फिल अप गर्छु, तपाईहरु पनि गर्नु होला। सो अब साथीहरु, तपाईहरुले यो सबै डिटेल फिल अप गरिसकेपछि यनेर रजिस्टर भन्ने अप्सन देख्नुहुन्छ, यो रजिस्टर भन्ने अप्सनमा यसरी क्लिक गर्नु होला। सो यसमा क्लिक गरिसकेपछि अब चाहिँ यसमा तपाईको इमेल एड्रेसमा एउटा ओटीपी कोड जानेछ, त्यो ओटीपी कोड तपाईले यसमा राख्नु पर्ने हुन्छ। सो अब तपाईले एउटा आफ्नो मोबाइलको जीमेल ओपन गर्नु र जीमेल ओपन गरिसकेपछि यहाँनिर तपाईको एउटा लिंक आएको हुन्छ, त्यसपछि यहाँ तपाईले कोड देख्न सक्नुहुन्छ, यो कोडलाई तपाईले यसरी कपी गर्नु होला। सो कपी गरिसकेपछि यता आएर यहाँनिर पेस्ट गर्दिनु होला र त्यसपछि यहाँ भेरिफाई भन्ने अप्सन छ, यसमा क्लिक गर्दिनु होला र त्यसपछि साथीहरु, तपाईले तपाईको यसमा अकाउन्ट क्रिएट भएको छ। यदि गरेर मात्र हुँदैन, तपाईले यसमा आफ्नो नम्बर पनि भेरिफाई गर्नु पर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ मोर भन्ने अप्सन देख्नुहुन्छ, यो मोरमा यसरी क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले एउटा फेरि अर्को इन्टरफेस ओपन हुन्छ र त्यसपछि तपाईलाई यहाँ पहिला राखेको नम्बर यहाँ सेन्ड भेरिफिकेसन कोड भन्ने अप्सन छ, यो सेन्ड भेरिफिकेसन कोडमा यसरी क्लिक गर्नु होला। सो यसमा क्लिक गरिसकेपछि एउटा तपाईको मोबाइलमा ओटीपी कोड जानेछ, त्यो तपाईले यसमा राखेर आफ्नो नम्बर पनि भेरिफाई त्यसपछि यहाँ गर्नु होला, ओटीपी राख्नु पर्छ। सो केही समय वेट गरौँ, यहाँ मेरोमा पनि ओटीपी आइसकेको छ। सो अब म चाहिँ यसलाई राख्छु र त्यसपछि यहाँ भेरिफाई कोड भन्ने अप्सन छ, यसमा क्लिक गर्छु र त्यसपछि साथीहरु, अब तपाईले यसमा आफ्नो अकाउन्ट क्रिएट भइसकेको छ। अब तपाईले यसमा अर्न गर्नको लागि चाहिँ रिफर गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले यहाँ शेयर इन अर्न भन्ने अप्सन देख्नुहुन्छ, शेयर इन अर्न भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसकेपछि र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर टोटल साथी क्यास भनेर यहाँ 75 साथी क्यास रहेको छ। यसमा चाहिँ तपाईले यहाँनिर 50 साथी क्यास चाहिँ तपाईले लगइन गरेर पाउनुभयो, त्यसपछि 25 चाहिँ तपाईले मोबाइल भेरिफाईबाट पाउनुभयो। अब साथीहरु, यहाँनिर तपाईले आफ्नो साथीलाई रिफर गर्नुपर्ने हुन्छ। सो यहाँनिर टोटल रिफर देखाइरहेको हुन्छ, तपाईले कति रिफर गर्नुभयो भन्ने कुरा यहाँनिर तपाईलाई देखाएको हुन्छ। अब रिफर गर्नको लागि चाहिँ तपाईले यहाँनिर माथि रिफर कोड भन्ने अप्सन देख्नुहुन्छ, यहाँनिर सेयर भन्ने अप्सनमा क्लिक गरेर यो यहाँनिर रिफर कोड तपाईले देख्नुहुन्छ, यहाँनिर हैन यहाँनिर सो भएको हुन्छ, यो रिफर कोड तपाईँको साथीले दिनुपर्ने हुन्छ। यदि तपाईँको साथीले रिफर कोड राख्यो भने तपाईँलाई अर्निङ हुन्छ। सो अब तपाईँले यसमा अर्निङ गर्नुहुन्छ, जब तपाईँले यसमा अर्निङ गर्न सक्नुभयो भने अब तपाईँले यसमा विड्रो पनि गर्न सक्नुहुन्छ। सो विड्रो गर्नको लागि चाहिँ यहाँनिर तपाईँले रिडिम भन्ने अप्सन देख्नुहुन्छ, यो रिडिममा यसरी क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसकेपछि अब चाहिँ यसमा तपाईँको नेटवर्क चुज गर्नुहोस्, सो कुन हो एनसिएल एनटिसी कुन हो यसमा चुज गर्नुहोस्। यसपछि तपाईँले यसमा आफ्नो अमाउन्ट चुज गर्नुहोस् र त्यसपछि यसमा तपाईँले आफ्नो नम्बर राख्नुहोस्। अब साथीहरू, कति साथी क्यासको कति रुपिज हुन्छ भनेर थाहा पाउनुको लागि तपाईँले यहाँनिर माथि एउटा कार्ड जस्तो आइकन छ, सो यसमा क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई भनेको छ कि यहाँनिर 100 साथी 10 साथी क्यास इज इक्वल टु 1 रुपिज,
अर्थात् 10 साथी गाज को 1 रुपीज हुन्छ, यहाँनिर 100 साथी गाज को 10 रुपीज हुन्छ। जब तपाईले यसमा 100 साथी गाज बनाउनु भयो त्यसपछि तपाईले यसबाट फर्स्ट विड्रो लगाउन सक्नुहुन्छ भनेको छ। सो त्यसरी साथीहरू यसमा तपाईले तपाईको साथीलाई रेफर गर्नुस्। सो रेफर गरिसकेपछि जब तपाईको यसमा 100 भन्दा बढी यसमा साथी गाज जम्मा हुन्छ त्यसपछि तपाईले आफ्नो मोबाइलमा सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। अर्थात् तपाईले त्यसमा कमाएको पैसाबाट तपाईँले यसमा विभिन्न किसिमका सामानहरू देख्न सक्नुहुन्छ। यी सामानहरू तपाईँले पर्चेस पनि गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँले यसमा अर्डर पनि लगाउन सक्नुहुन्छ होइन। सो तपाईँको चोइस, तपाईँलाई जे मनपर्छ त्यो गर्नुहोस् होइन। सो यसमा अर्न गरिसकेपछि तपाईँले सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। सो आई होप तपाईँले यसमा अकाउन्ट कसरी बनाउने र यसमा रिफर कसरी गर्ने, यसमा अर्निङ कसरी गर्ने, यसमा अर्निङ गरेपछिलाई विड्र कसरी गर्ने सबै प्रोसेस तपाईँले थाहा पाइसक्नु भएको छ होइन। सो यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजलाई यति नै, नेक्स्ट भिडियोमा भेट होला। धन्यवाद।